नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ विमानस्थलमा बेला बखतमा उठ्ने गरेका समस्याका कुरा, बेला बखतमा देखिने गरेका जोखिमका कुरा अनि समग्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धिका सन्दर्भमा, प्रविधियुक्त बनाउने सन्दर्भमा विमानस्थल स्वयंले गरिराखेको व्यवस्थापनको विषयमा जोडिएर संवाद गर्न खोजिराखेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीसँग। स्वागत छ यहाँलाई। धन्यवाद। आज हामीले यहाँलाई यसकारण सम्झ्यौँ कि काठमाडौँको आकाश आज बिहानैदेखि उडान र अवतरणका लागि केही प्रतिकूल थियो। अहिले मौसम केही सुधार भएको छ र काठमाडौँको आकाशमा यो खालको मौसमी प्रतिकूलता देखिँदै गर्दा जोखिम धेरै हुन्छ। उसै त काठमाडौँको विमानस्थल त्यसमाथि पनि भनिन्छ। जोखिम न्यूनीकरणका सन्दर्भमा विमानस्थल स्वयंले यो बिचमा के गरेको छ? धन्यवाद यहाँको सान्दर्भिक प्रश्नको लागि। सर्वप्रथम त म एउटा कुरा के भन्न चाहन्छु भने काठमाडौँ विमानस्थल आफैमा जोखिमयुक्त विमानस्थल होइन। रहेको कुरा यहाँले आज बिहान मौसमको विषयमा जुन कुरा गर्नुभयो, हामी कहाँ दुई प्रकारको फ्लाइट हुन्छ, एउटा भिएफआर एउटा आइएफआर। आइएफआर भनेको इन्स्ट्रुमेन्ट प्रोसिड्युरले चल्ने र भिएफआर भनेको आँखाबाट हेरेर चल्ने। बिहानकोमा पानी परेकोले भिजिबिलिटी कम भएकोले केही भिएफआर फ्लाइटहरू डिस्टर्ब भएका हुन्, तर भिएफआर फ्लाइटले पनि कुनै जहाजहरूले पनि आइएफआर गर्छ। त्यसकारण चाहिँ एयरपोर्टै ठप्प भएको होइन, केही ढिलो हुन गएको हो, तर 10 बजेपछि त्यो प्रब्लम थिएन। अहिले एकदम राम्रोसँग सञ्चालन भइरहेको छ। र दोस्रो कुरा म पुनः फेरि भन्न चाहन्छु, काठमाडौँलाई जुन यहाँले जोखिमयुक्त भन्नुभयो, यो चाहिँ विमान उडाएका दशकौं विमान उडाएका चालकहरूले, पाइलटहरूले यही कुर्सीमा बसेर भन्दै गर्दाखेरि विश्वका अरू विमानस्थलको तुलनामा भौगोलिक हिसाबमा, प्राविधिक हिसाबमा हामी जोखिमयुक्त पोजिसनमा छौँ। म भौगोलिक हिसाबमा चाहिँ म पनि भन्न चाहन्छु, एउटा चाहिँ समतल भूमिमा भएको एयरपोर्ट र काठमाडौँ कचौरा आकारको टोपोग्राफिकल भएको एयरपोर्टमा केही भिन्नता अवश्य हुन्छ, केही जोखिम हुन्छ। त्यो भनेर हामी कहाँ चाहिने प्राविधिक इक्विपमेन्टहरू छैन, हाम्रा जनशक्ति क्वालिफाइड छैनन् भन्ने पक्षमा म मान्ने पक्षमा छैन। र दोस्रो कुरो, कुन क्याप्टन साहबले के भन्नुभयो त उहाँको पर्सेप्सन हो, तर म एज ए एयर ट्राफिक कन्ट्रोलर पनि भएको नाताले, काठमाडौँ एयरपोर्टमा म विगतमा धेरै वर्ष काम पनि गरेको नाताले म के भन्न चाहन्छु भने हाम्रो विमानस्थल अरूको भन्दा उच्चतम नभए तापनि धेरै कम्पनी छैन, चाहिने मिनिमम फेसिलिटी हामीसँग सम्पूर्ण छ। मैले यहाँलाई एउटा उदाहरण दिउँ, दिनमा झन्डै अहिले 400 मुभमेन्ट प्लस भएको खण्डमा काठमाडौँ विमानस्थल भित्र अहिलेसम्मको इतिहासमा जम्मा 3वटा मात्रै एक्सिडेन्ट भएकोले पनि कसरी हामी जोखिमयुक्त विमानस्थल भन्छौँ काठमाडौँलाई? हो, टोपोग्राफीको कुरा मैले गरेँ, त्यो मामलामा समतल भूमिको एयरपोर्ट भन्दा हामी केही जोखिमयुक्त छौँ, त्यति हो। जस्तो अब यहाँले अघि भन्नुभयो यो भिजुअल फ्लाइट र इन्स्ट्रुमेन्टबाट हुने फ्लाइट, विशेष गरी काठमाडौँ विमानस्थलको वास्तविक क्षमता कति हो प्राविधिक हिसाबमा, है जनशक्तिको हिसाबमा, प्राविधिक हिसाबमा? तपाईँले भन्नु 400 वटा चान्चुन हाम्रो उडान अवतरण प्लस भइरहेको छ अहिले, तर क्षमता कति हो हाम्रो? होइन, यसो छ, अगर हामीले यसलाई चाहिँ 1 घन्टामा सबै फ्लाइट ल्याउने हिसाबक्रम गऱ्यौँ भने चाहिँ हो हाम्रो क्षमताभन्दा बढी नै हो, तर हामीले त्यो गरेका छैनौँ। हामीले स्लट म्यानेजमेन्ट, स्लट कमिटी भन्ने छ, हाम्रो त्यो कमिटीले कुन आवरमा कतिवटा फ्लाइटलाई दिने पर्मिसन त्यो भनेर हामीले सेग्रिगेट गरेका छौँ, त्यसरी हामीले बाँडेका छौँ। त्यो हिसाबले अहिले पनि मलाई लाग्छ हामी हाम्रो क्षमता अनुकूल नै हामीले चाहिँ काम गरिरहेछौँ। हो, एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो एयरपोर्टको ट्राफिकको प्याटर्न चाहिँ हिट्रोजेनियस भन्छ। त्यो भनेको भिएफआर फ्लाइट पनि हाम्रो त्यहीँ छ, सानो जहाज पनि त्यहीँ छ, हेलिकप्टर पनि त्यहीँ छ, ठुलो जहाज पनि त्यहीँ छ। त्यो हिसाबले हिट्रोजेनियस ट्राफिक छ हामी कहाँ, तर हाम्रो क्यापासिटी नै एक्सिड भएर, क्यापासिटी नै हाम्रो भएर हामीले चाहिँ धेरै फ्लाइटलाई ह्यान्डल गरिराखेका छैनौँ। हो, कुन मानेमा टर्मिनल बिल्डिङको क्यापासिटीको मानेमा हो हामी कहाँ अलिकति साँघुरो भएको छ। बे जम्मा 9वटा छन् हाम्रो, त्यसमा हामीले काम गरिरहेका छौँ। हाम्रो मैले पहिला पनि निवेदन गरिसकेँ, हाम्रो काठमाडौँको टोपोग्राफीले गर्दाखेरि हाम्रो काठमाडौँको
माथि आकाश अलिकति साँघुरो छ र चौथो सबभन्दा ठुलो कुरो हाम्रो एउटा मात्रै रनवे भएकोले केही कन्स्ट्रेन्ट छन् तर त्यो भन्दैमा हामीले हाम्रो क्यापासिटीलाई आँखा चिम्लेर हामीले एकदमै धेरै गरेका छैनौँ विगतमा केही गल्ती भएका हुन सक्छन् हो हामीले पिक आवरमा धेरै जहाजलाई पर्मिसन दिएको पनि हुनसक्छ त्यसलाई हामीले करेक्सन गर्दै गएका छौँ र यही सन्दर्भमा एउटा कुरा जोड्न चाहन्छु माननीय पर्यटन मन्त्रीज्यूले घोषणा गरिसक्नु भएको छ कि अबको त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालन हुन्छ जेठ 7 देखि हामीले 18 घण्टामा छौँ अहिले हामी 18.5 घण्टामा छौँ 8 घण्टामा छौँ हामी 21 घण्टामा जान्छौँ र टेन्टिभली डेट हामीले जेठ 7 गतेलाई तोकेका छौँ त्यसको लागि चाहिने रिक्वायरमेन्टहरू हामी क्रमशः फुलफिल गर्दै लग्नेछौँ यहाँले भने जस्तै जनशक्तिको केही कमी छ हामी कहाँ त्यसलाई हामी फुलफिल गर्न यो समयभित्र हामी फुलफिल गर्छौँ प्राविधिकको जसको रेटेड वालाहरूको जसको रेटिङ कम भएको छ मलाई हामी रेटिङ गर्छौँ कुनै नयाँ कुरा चाहिँदाखेरि त्यसलाई पनि हामी थप्दै जान्छौँ हामी क्रमशः सुधारको क्रममा छ तर बेला बखत समाचार आउँछ कि दुर्घटनाका कुरा अलग भए प्राविधिक कुरा होलान् मानवीय त्रुटिका कुरा होलान् मेसिनरी कुरा भयो काठमाडौँका आकाशमा आइसकेपछि अन्तर्राष्ट्रिय उडानका विमानले 2-4 फन्क नलगाइकन त्यहाँ अवतरणको लागि मौका पाउँदैनन् हो ट्राफिक एकदमै जाम छ नि काठमाडौँको आकाश हामी स्वाभाविक भन्दै गर्दा हामीले काठमाडौँको एकदम परिवर्तनशील यो यहाँको मौसम पनि छ त्यो ढङ्गले फन्को मार्दै गर्दाखेरि त्यसले समग्र वायु उडानका क्षेत्रमा कति प्रतिशत जोखिम निम्त्याइराखेको छ यात्रुहरूलाई कति आतंकित पारिराखेको होला चालकको मनोविज्ञान कहाँ पुगेको होला यसलाई तत्काल हामीले सम्बोधन गर्न सक्ने विकल्प हामीसँग केही छन् केही तयार हुँदैछन् अब यसो छ यहाँले भनेको कुरा चाहिँ म त्यसमा केही हदसम्म सहमत छु कसरी सहमत छु भने एयरपोर्ट आइसकेर एयरपोर्टको माथि फन्को मार्नु अवश्य त्यो अलिकति राम्रो कुरा होइन पेसेन्जर के आतंकित हुनु अथवा म छिटो जान पाए हुनु भन्ने कुरा स्वाभाविक हो तर त्यो फन्को मार्दाखेरि हामीले चाहिने सेफ्टी रिक्वायरमेन्ट हामी भन्छौँ सेफ्टी रिक्वायरमेन्ट एउटा हाम्रो प्रोसेस छ एउटा हाम्रो होल्डिङ पोइन्ट छ त्यसमा रहेर हामीले गराएका हुन्छौँ र एउटा जहाजको अर्को जहाजसँग कति दूरी राख्नुपर्छ कति लेभलको डिस्टेन्स हुनुपर्छ त्यो हाम्रो एयर ट्राफिक कन्ट्रोलरले त्यसलाई हेक्का राखेर त्यो अनुसार नै उहाँहरूलाई होल्डिङ गरेको निर्देशन दिएको हुनुहुन्छ र पाइलट साहबहरूले पनि त्यही फलो गर्नुहुन्छ त्यसकारण दुर्घटनाको जोखिम रहँदैन तर हो यहाँले भने जस्तै पेसेन्जरमा के आतंकित हुनु स्वाभाविक हो र दोस्रो कुरो होल्डिङ भइसकेपछि जहाजको अपरेसन आवर घट्छ फ्युल कन्जम्सन बढ्छ हैन अब उसको हुनसक्छ उसको चाहिँ कुनै उसको ट्रान्जिट छ भने ट्रान्जिटमा असर गर्न सक्छ तर त्यो भन्दै गर्दा हामीले त्यसलाई फेरि न्यूनीकरण गर्न त पाइला चालेका छैनौँ म भन्न चाहन्न जस्तो अहिले नै यहाँले देख्नुभयो होला हामी 21 घण्टामा गइरहेछौँ निकट भविष्यमा 6 महिनाभित्र हामीले 2टादेखि 3टा 4वटासम्म बे हामी कम्प्लिट गर्नेमा लागिरहेछौँ बे बन्ने रनवे हुन्छ कि पार्किङ वे हुन्छ पार्किङ बेमा पनि अहिले पार्किङको कमीले पनि हाम्रो केही कन्जेसन हाम्रो देखिएको छ त्यो केही हदसम्म समाधान हुन्छ र 1 वर्षभित्र मन्त्रीज्यूको स्पष्ट निर्देशन छ 1 वर्षभित्र भैरवा विमानस्थल सञ्चालनमा ल्याउनु पर्छ भैरवा विमानस्थल सञ्चालन ल्याएपछि अहिलेको ट्राफिक मलाई लाग्छ 30% त्यता डाइभर्ट हुन्छ त्यसले पनि हाम्रो कन्जेसन घटाउँछ र दोस्रो कुरा कसरी हामी अटोमेसनमा जाने अटोमेसनमा गए पनि अझ रेपिड कसरी हामीले हाम्रो कन्जेसनलाई घटाउँदै जाने भन्नेपट्टि पनि हामी लागिरहेछौँ र दोस्रो कुरा यहाँलाई म भन्न चाहौँ इन टु इन रनवे हाम्रो रनवेसँग इन टु इन ट्याक्सीवे हाम्रो छैन त्यसमा पनि हामी काम गरिरहेछौँ भएको हेलिकप्टरलाई हामीले अहिलेको ठाउँबाट अलिक टाढा लगेर छुट्टै हेलिप्याड बनाएर भएको अहिले हेलिप्याडलाई पनि हामीले जहाजको पार्किङ बनाउने पो हो कि त्यसतर्फ पनि हामी काम गरिरहेछौँ अब हामी हात बाँधेर बसेका छैनौँ 1 वर्षभित्र अहिलेको स्थिति भन्दा हामी धेरै माथि गएको हुन्छौँ यो कन्जेसन हुँदैन भन्ने म ठोक्क गर्न चाहन्छु ट्राफिक कन्ट्रोलरको रूपमा पनि काम गरेको एयर ट्राफिक कन्ट्रोलरको रूपमा काम गरेको हिसाबमा सामान्यतया दिल्ली विमानस्थलबाट काठमाडौँको लागि उडेको विमान कति समयमा आइपुग्छ 45 मिनेट हैन टेन्टिभली हाम्रो फ्लाइङ टाइम भन्छ त्यो पोइन्ट टु डिपार्चर टु पोइन्ट टु डेस्टिनेसन 1 घण्टा 5 मिनट हो 1 घण्टा 5 मिनट त्यो विमानले जस्तो कति फ्युल बोक्नुपर्छ अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अब यसो छ त्यो कति फ्युल बोक्नु पर्छ चाहिँ म भन्न सक्दिनँ तर उसले के गर्छ मापदण्ड त केही होला छ उसले के गर्छ भने जस्तो दिल्लीबाट उडेको जहाज काठमाडौँ विमानस्थलमा ल्यान्ड गर्दाखेरि चाहिने फ्युल कदाचित काठमाडौँ एयरपोर्टमा ल्यान्ड गर्न सकेन भने त्यहाँबाट अल्टरनेट हाम्रो एयरपोर्ट भन्छौँ अल्टरनेट एयरडोममा जाँदाखेरिको चाहिने फ्युल प्लस दिल्ली नै अहिलेको लागि त भनौँ ल दिल्ली नै यहाँले भन्नुभयो भने
उसलाई चाहिँ काठमाडौँबाट दिल्लीबाट काठमाडौँ काठमाडौँबाट दिल्ली प्लस 45 मिनट जगेडा भनेपछि मोटामोटी 2 घण्टासम्म ऊ आकाशमा हुर्न सक्ने फ्युल उसँग हुन्छ जस्तो यहाँले भन्नुभयो भैरहवा विमानस्थल 1 वर्षभित्र एक हिसाबले प्रयोगमा आयो भने त्यसले कुन ट्राफिकलाई कन्ट्रोल गर्छ? डोमेस्टिकको कुरा गरिराख्नु भएको छ, इन्टरनेसनल फ्लाइट? म डोमेस्टिक पनि केही ट्राफिकहरू डाइभर्ट हुन्छन्, इन्टरनेसनल पनि डाइभर्ट हुन्छन्। कसरी भनौँ भने जस्तो भैरवा विमानस्थल बनेपछि लुम्बिनीलाई प्रयोजनको लागि आउने टुरिस्टहरू काठमाडौँ किन आउँछन्? उहाँहरू सोझै भैरवा जानुहुन्छ। भैरवा बेसको कुनै चाहिँ भैरवालाई हेर्नलाई आएका टुरिस्टहरू लुम्बिनी बाहेक पनि छ, धेरै कुराहरू छन् भैरवामा, त्यो हेर्न आउने काठमाडौँ किन आउने? प्लस भैरवाभन्दा पश्चिम हजुरको भन्नुहोस् न 100 किलोमिटरसम्म पनि हाम्रो जुन बोर्डर छ त्यहाँसम्म आउनलाई पनि काठमाडौँ आएर हाम्रो फेरि अर्को जहाजमा जानुभन्दा त भैरवा ल्यान्ड गरेर जान सजिलो हुन्छ। चौथो कुरो, अहिले हाम्रो एउटा लेबर मार्केट पनि छ जुन मिडल इस्टमा काम गर्न जाँदैछन्, त्यो एरियाको धेरै म हेर्छु मेन पावर आइरहेछ काठमाडौँमा बाहिर जानलाई, उहाँहरू त्यहीँबाट बाहिर जानुहुन्छ। त्यही कारण अहिलेको जुन ट्राफिक छ हाम्रो इन्टरनेसनल त्यसमा कम्तीमा पनि 30% मलाई लाग्छ भैरवातिर डाइभर्ट हुन्छ। त्यसले पनि हाम्रो कन्जेसन केही घटाउँछ। इन्टरनेसनल फ्लाइटको सन्दर्भमा चाहिँ अहिले काठमाडौँ विमानस्थलले यही चाप, यही एयर ट्राफिकको यो दबाब खेप्नुपर्ने समय अरू कति टेन्टेटिभ कति हामीले विकल्प कहाँ खोजिराखेका छौँ यसभन्दा बाहेक? अब यहाँले भन्न खोज्नुभयो डोमेस्टिक एयरक्राफ्टलाई बाहिर लाने कुरा गर्नु भएको हो भने 1 महिनाभित्र मन्त्रीज्यूको स्पष्ट निर्देशन छ, 1 महिनाभित्र कुन ठाउँमा डोमेस्टिक एयर स्टल है, फेरि त्यो ATR 72 टाइपको होइन, स्टल भनेको सर्ट टेकअप ल्यान्डिङ भनेको ट्विन अटर डोर्नियर टाइपका सानो जहाजहरू 18 सिटर भनौँ न, त्यो जहाजलाई सार्ने भनेर स्पष्ट निर्देशन दिएको छ। विगतमा पनि त्यो धुलीखेलको डाँडा मै आफै 2 चोटि गएर हेरेको छु। अब धुलीखेलको डाँडा हुन्छ कि नागी डाँडा हुन्छ कि अरू 1-2वटा ठाउँ छन्, ठुली चोरी के भन्ने, त्यहाँ कहाँ हुन्छ त्यो एउटा निर्णय प्राधिकरणले गर्छ। त्यसको 2 वर्षभित्र डोमेस्टिक एयरपोर्टको स्टल एयरक्राफ्टलाई को लागि हामी चाहिँ विमानस्थल बनाउने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। त्यो भएपछि त काठमाडौँको धेरै ट्राफिक कन्जेसन कम हुन्छ। योभन्दा बाहेक जस्तो हामी चर्चा गर्छौँ नि पोखरा, चितवन, सिमरा, भैरहवा यी विमानस्थलहरूले फुल फेजमा इन्टरनेसनल फ्लाइटहरू उडाउन सक्ने सम्भावना अथवा समय सीमा, पोखराको त चर्चा मात्रै भयो, विकास केही पनि भइराखेको छैन भन्ने गुनासो छ स्थानीय स्तरमा। होइन, यहाँलाई म एउटा कुरा भनौँ, पोखराको अहिले फुल फ्लेजमा काम सुरु भएको छ विगत 4-5 महिनादेखि। अबको 3 वर्षमा अरू कुनै बिचमा बाधा व्यवधान आएन भने पोखरा विमानस्थल कम्प्लिट हुन्छ। र मैले पहिल्यै भनिसकेँ भैरवा 1.5 वर्षभित्र त अपरेसनमा आउँछ। त्यसकारण अब हामीले चाहिँ के एउटा विचार गरौँ भने अबको 5 वर्षभित्र कम्तीमा नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ भन्ने हामी आशा गरौँ र त्यो 100% हुन्छ पनि। अब जस्तो यो अलिकति पुरानो तथ्याङ्क हो, तत्कालीन अख्तियारको टोलीले विमानस्थलको अनुगमन गरिसके पछाडि सार्वजनिक गरेका विमानस्थलभित्रका समस्याका चाङ भनेर 35-40वटा बुँदाहरू थिए। ती बुँदागत हेर्दाखेरि तपाईँहरूले जस्तो यहाँ पहिला नागरिक उड्डयन प्राधिकरण मातहतको विमानस्थल सञ्चालन हुनुपर्नेमा सुरक्षा निकाय, अनुगमन, भन्सार, वायु सेवा कम्पनीको जिम्मेवार निकायका बिचमा समन्वय भएन भन्ने एउटा 1 नम्बरमा उहाँले देखाएको औँल्याएको समस्या। यी तमाम समस्याहरू सम्बोधन गर्ने सन्दर्भमा तपाईँको नेतृत्वमा के प्रगति भएको छ? जस्तो तपाईँलाई पनि जानकारी छ अख्तियारले त्यति बेला इङ्गित गरेका विषयहरू। अब म सम्पूर्ण कुरा त अहिले मलाई याद छैन, तर यहाँले जुन समन्वयको कुरा उठाइहाल्नुभयो, म काठमाडौँ विमानस्थलको प्रमुखमा आएको 3 महिना मात्रै भएछ। 3 महिनामा हामी 5 चोटि हामी बसिसकेका छौँ। जस्तो यहाँले भने जस्तो प्रहरी, भन्सार, इमिग्रेसन, आर्मी, अनुसन्धान, ग्राउन्ड ह्यान्डलिङको NSC, AOC वाला कम्पनीहरूसित र प्लस एयरलाइन्ससँग डोमेस्टिक इन्टरनेसनल म बसिसकेको छु। समन्वयात्मक हामीले भूमिका निर्वाह गरिरहेका छौँ। कहीँ कतै हुनसक्छ समन्वयको अभाव भएको देखिएको थियो होला विगतमा, तर आजको स्थितिमा त्यो मलाई लाग्दैन। किन लाग्दैन भने 21 घन्टे सञ्चालन गर्दाखेरि अहिले यहाँले भनेको सबै स्टेक होल्डरहरूको उत्तिकै भूमिका छ, तर उहाँहरूले मलाई सहयोग गर्नु भएन भने त म त त्यो 21 घन्टे चलाउन सक्दिनँ। त्यसकारण पनि उहाँहरूबाट पूर्ण सहयोग भएको छ र हामी गर्छौँ भन्नुभएको छ। त्यसकारण विगतको तुलनामा अहिले हाम्रो कोअपरेसन धेरै राम्रो भएको छ। अर्को जस्तो
ट्याक्सीका सन्दर्भमा यात्रुहरूलाई तानातान हुने, रातो प्लेट कालो प्लेटका सवारी साधन यात्रु खोज्ताखोज गर्ने, लगेजहरू हराउने, त्यहाँभित्रका प्राविधिक रूपमा एक्सरे मेसिन लगायत सबै सामानहरूमा बेला बखतमा देखिने समस्या, यी समस्या सम्बोधन गर्ने सन्दर्भमा हामी अहिले ठिकठाक हालतमा छौँ कि? यहाँले सही प्रश्न उठाउनु भयो। विगतमा लगेज हराउने, लगेज टुटफुट हुने धेरै समस्या थियो। त्यो समस्याको रूपमा म पनि अवगत छु। तर अहिलेको केसमा त्यो घटना धेरै न्यूनीकरण भएको छ। म पुरै निम्त्यान्न भएको छ म भन्दिनँ, तर विगतको तुलनामा धेरै कम भएको छ। यहाँले आफै पनि गएर बुझ्न सक्नुहुन्छ, धेरै कम भएको छ। हो, कहिलेकाहीँ के हुनसक्छ भने फ्लाइटमा सामान छुट्या हुनसक्छ, अर्को फ्लाइटले ल्याइदिन्छ। तर टुटफुट हुने, चोर्ने, जुन चेन भाँचेको हुने, त्यो समस्या अहिले धेरै कम छ। यसमा हामी सबै, म लगायत हाम्रो टिम, हाम्रो एयरलाइन्स, हाम्रो ग्राउन्ड ह्यान्डलिङ, प्रहरी, हामी सबै सचेत छौँ। ठाउँ ठाउँमा CCTV लगाएका छौँ। ती समस्याहरू धेरै कम भएको छ। र ट्याक्सीको केसमा पनि हिजोको भन्दा आजको स्थिति राम्रो छ। म पूर्ण त म अझ भन्न चाहन्न, तर हिजो जस्तो तानातान गर्ने, जति मनलाई भाडा लिने जुन गरिरहेको थिएँ, त्यो केही हदसम्म कम भएको छ। तर पुरै अब निम्त्यान्न भएको छैन। तर यसमा पनि हामी पटक पटक मिटिङ गर्ने, छलफल गर्ने हामी गरिरहेछौँ। आशा गरौँ निकट भविष्यमा त्यो समस्याबाट पनि हामी मुक्ति पाउँछौँ। अर्को जस्तो प्रस्थान कक्षमा प्रहरी बस्छ, भन्सार देखिँदैन। आगमन कक्षमा चाहिँ भन्सारले हेर्छ, त्यहाँ प्रहरी देखिँदैन। यसले गर्दाखेरि विमानस्थलबाट गैर कानुनी रूपमा कारोबारहरू हुने गरेका छन् भन्ने एउटा अख्तियारको आशंका, जुन यो गएको पुस 21 गतेको 33 किलो सुनकाण्ड अहिले पनि तरङ्गित भइरहेको छ समग्र राजनीति, प्रहरी प्रशासन। यो रिक्तता, त्यहाँनिर इङ्गित गरिएको रिक्तता परिपूर्तिका सन्दर्भमा, सम्बोधन गर्ने सन्दर्भमा केही सुधार भयो अहिले? होइन, यसो छ। अब के हुन्छ भने हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल एउटा नर्म्समा चल्या हुन्छ। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको नर्म्स अनुसार चल्या हुन्छ। अब त्यो नर्म्समा तपाईँको भन्सार चाहिन्छ चाहिँदैन, फलाना चाहिन्छ कि चाहिँदैन भन्ने कुराको इङ्गित गरे हुन्छ। जस्तो यहाँले भने जस्तै हाम्रो डिपार्चरमा पनि भन्सार कार्यालय छ। यहाँले एराइभलमा आउँदाखेरि पेसेन्जरहरूलाई चाहिँ जम्मै गरे हुन्छ, डिपार्चरलाई गरे हुन्न भन्नु खोज्नुभयो होला। तर त्यो काम त हाम्रो सेक्युरिटीले गरिराख्नु भएको छ। अब मैले यहाँलाई अर्को कुरा पनि भनौँ, अहिले जुन हाम्रो डिपार्चर जाने पेसेन्जरलाई जुन हामीले पहिलो गेटमै हामीले जुन सेक्युरिटी स्क्रिनिङ गरेर भित्र पठाउँछौँ र काउन्टरसम्म जाने भन्दा 20मा जुन उहाँले बेग आफूले लिएर जानुहुन्थ्यो, अब उहाँले बेग लिएर गए तापनि काउन्टर चेक भएर त्यो बेग पछाडि गइसकेपछि फेरि प्रहरीले चेक गर्नुहुन्छ। अब जुन अहिलेसम्म थिएन, खालि इन्डियन जहाजहरूलाई मात्रै थियो, अब हामीले त्यो पनि गर्दैछौँ। त्यसकारण एउटा मान्छेले फुल बडी स्क्रिनिङ गरिसकेर, बेगेजहरू स्क्रिन गरिसकेर, दुईचोटि गरिसकेपछि अब गैर कानुनी सामान गयो भनेर कसरी भन्ने, हाम्रो त्यत्रो निकायहरू त्यसैमा लागिराख्नु भएको छ। तर पनि समस्या आउँछ, विवाद बेला बेलामा तपाईँहरू मुचिने गर्नुहुन्छ। मैले बुझेसम्म डिपार्चर भन्दा एराइभलमा केही समस्या देखेको छ। त्यही समस्या न्यूनीकरण गर्नको लागि कस्टमरले अहिले आउने हरेक पेसेन्जरलाई हजुरको बडी चेकअपदेखि लिएर सबै गर्नु भएको छ, बडी स्क्यानर राखिदिनु भएको छ। त्यसले केही कम भएको छ। तर अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ त्यो होइन। जस्तो अमेरिकै म कतिचोटि जाँदाखेरि हजुरको त्यसरी चेक गर्दैन, रेन्डमली गर्छ, तर गर्दैन उहाँ। रेन्डमली कुनैलाई गर्छ न गर्दैन। हामीले चाहिँ अब हामी गर्न बाध्य भयौँ। यहाँले भने जस्तै अब अनेक कुरा हाम्रो विमानस्थलबाटै आएको हुनाले सायद कस्टमले त्यो गर्नु भएको हो। त्यसकारण पहिलोको तुलनामा अब धेरै कम भएको छ। अब कमै भएको छ, जिरो नै म भन्न सक्दैन, किन हामी पत्र पत्रिकामा पटक पटक देखिरहेछौँ सुनकाण्डदेखि हरेक काण्डहरू। अर्को जस्तो पसल, त्यहाँभित्रको मनी एक्सचेन्जरहरू, राजस्व छली, विशेष गरी त्यहाँनिर मागेको अवस्थामा बिल दिने नत्र बिल नदिने, यथार्थ कारोबार नदेखाई कर छली विमानस्थलबाट व्यापक हुन्छ एउटा कुरा। अर्को चाहिँ विमानस्थल परिसरभित्र सञ्चालन भइराखेका यी पसलहरू चाहिँ लामो समयदेखि एउटै पार्टीलाई निरन्तरता दिँदै गर्दाखेरि यी तपाईँले भनिराखेका विकृतिहरूमा विमानस्थलका प्रशासन, तपाईँहरू जस्ता पदाधिकारीहरू पनि बेला बखतमा विवादमा तानिन गरेको घटना, यो घटनाबाट बाहिर निस्किने सन्दर्भले केही सुधार भएको छ अथवा सुधार गर्ने प्रक्रियामा हुनुहुन्छ? पहिलो कुरा म यहाँ मार्फत म एउटा के कुरा भन्न चाहन्छु भने अहिले हाम्रो नियमावलीले म्याद थपको कुनै प्रयोजन राखेका छैन। त्यसकारण मैले चाहेर वा कसैले चाहेर कसैको पनि म्याद थप हुँदैन। तर उहाँहरू अदालत गइदिनुहुन्छ, अदालतबाट स्टे अर्डर ल्याइदिनुहुन्छ, अदालतबाट म्याद थपको निर्णय गराइदिनुहुन्छ। अब सम्मानीय अदालतलाई कसरी हामी अवहेलना गरौँ? हामीलाई एउटा त्यो समस्या छ।
पहिलो दोस्रो कुरो यहाँले भने जस्तै सामानको बिल दिन भन्नुभयो हो, सही हो। चिया पसल त्यहाँ धेरै जसो चल्ने भनेको चिया पसल र यो गुड्सको सामान हो, ठुल्ठुलो सामान होइन। त्यस कारण उहाँले बिल त दिनुपर्ने हो। तर मलाई जहाँसम्म लाग्छ पेसेन्जरहरू पनि अलिकति अवेर हुनु पर्यो। अहिले हतारमा भएर चाहिँ दिएको बिललाई वास्ता नगर्ने पो हो कि त्यो एउटा घटना हुनसक्छ। र त्यसमा पनि यहाँले भने जस्तै म यसमा हेर्छु। म अर्को समग्रमा अब तपाईँको नेतृत्वमा विमानस्थलमा तपाईँले नेतृत्व सम्हालिसके पछाडि तपाईँलाई खड्किएका समस्याहरू के देखियो त्यहाँ समग्रमा? जस्तो हामी भन्छौँ विमानस्थलमा पूर्वाधार भएन, विमानस्थल काठमाडौँको विमानस्थल जोखिमपूर्ण भयो, यात्रुले दुःख पाए, पार्किङको भएन, यी तमाम समस्या बाहिर देखिने समस्या भयो। तर आन्तरिक रूपमा जस्तो तपाईँले भन्नु अदालतले स्टे अर्डर दिइदिन्छ, व्यवस्थापनमा केही न केही समस्या आइहाल्छ। समन्वय गर्न पनि अब ट्राफिक त्यहाँनिर तपाईँको जस्तो आफूले विमानस्थल प्रशासन हेर्नु होला, त्यहाँनिर भन्सारसँग समन्वय गर्नु पर्यो, सुरक्षा निकायसँग समन्वय गर्नु पर्यो। त्यहाँ समन्वयको कुरा होला, फेरि कमान्डिङ त छुट्टा छुट्टै छ। मतलब तपाईँले फेस गरिराखेको समस्या के हो? जस्तो एक दर प्रणालीबाट गयो भने यी सबै कुराहरू समाधान हुन्छन् कि भन्ने केही पहिचान भएको छ अहिले? होइन, त्यो त्यसतर्फ हामीलाई त्यति साह्रो समस्या छैन। हाम्रो समस्या के छ भने मैले आफ्नो कुरा गर्दाखेरि पूर्वाधारकै समस्या छ। यो विमानस्थल बनेको 70.5 वर्ष पहिलाको हो। त्यति बेला चाहिँ अब कुन किसिमले यो विमानस्थल बनाइयो, यस्तो ट्राफिक भोल्युम बढ्छ कि बढ्दैन भन्ने कुरा हेक्का राखिएन, जसले गर्दाखेरि अहिले सार्क कन्ट्रीमा नेपालको सिभिल एभिएसनको ट्राफिक भोल्युम यति राम्रो छ, यति राम्रो भएको छ, तर त्यो अनुसार हाम्रो पूर्वाधार भएन। कन्ट्रोल गर्नुपर्ने अवस्था छ। तपाईँहरू फ्लाइट कन्ट्रोल गर्दै हुनुहुन्छ, हामी गर्दैछौँ। उडान अनुमति नदिने अवस्था छ, जहाज बढाउँछु भन्दाखेरि रोक्ने अवस्था छ हामीलाई, हाम्रो कन्स्टेन्टले गर्दाखेरि। त्यसको पछाडि पर्ने प्रभावहरू अब हामी ट्राफिक के अरे पर्यटन क्षेत्रलाई नेपालको अर्थतन्त्रको पूर्वाधार भनिराखेका छौँ। तर मैले मैले अघि पनि निवेदन गरेँ, अबको 1 वर्षपछि फेरि यो समस्या रहन्न। 1 वर्षपछि फेरि हामी हामी कहाँ आइदेऊ भन्ने स्थितिमा हामी, किन हामीसित भैरवा हुन्छ, हामीसित पार्किङ बेहरू 4-5 वटा बनिसकेका हुन्छन्, टर्मिनल बिल्डिङ पनि हामी एक्सटेन्ड गर्दैछौँ, त्यो पनि बनेको हुन्छ। भेहिकल ट्राफिकको जुन अहिले यहाँले भनेको छ जुन कन्जेसन छ ग्राउन्डमा, त्यो हामीले नयाँ अहिले बनाउँदैछ, गोल्डन गेटको साइड बनाउँछ, त्यसले हामीलाई कम गर्छ। अब डोमेस्टिक स्टल एयरक्राफ्टलाई हामी बाहिर विमानस्थलमा ट्रान्सफर गर्न सक्यौँ भने यहाँ त्यसै हल्लुको हुन्छ, त्यसपछि फेरि हामीलाई यो समस्या रहन्न। र दोस्रो कुरो अघि यहाँले भनेको छ मैले के समस्या भोग्नु पर्यो भन्दाखेरि जहिले पनि जहाँ पनि समस्या हाम्रो उसको म के देख्छु भने बजेट कन्स्टेन्ट पहिलो कुरा, दोस्रो जनशक्तिको अभाव। तर हामी जनशक्ति पनि हामी फुलफिल गर्न त लागिरहेछौँ र अहिलेको दिनमा बजेटको पनि अभाव छैन, काठमाडौँ एयरपोर्टलाई बजेटको पनि अभाव छैन। तर समस्या के छ भने आज सुरु गर्दा पनि 1-1.5 वर्ष लाग्ने हुन्छ र त्यो प्रक्रियामा हामी गइसकेका छौँ। अब 1-1.5 वर्षलाई के गर्ने भन्ने नै एउटा समस्या छ यहाँ। अर्को जस्तो हो काठमाडौँ विमानस्थलमा रहेका अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग बक्यौताको कुरा बेला बखतमा यहाँसँग हामीले यो बिचमा अनौपचारिक समाचारका सन्दर्भमा पनि कुराकानी गरेका थियौँ, उठाउनु भयो। अब कतिपय विमानस्थलहरूको उडान भोलिबाट बन्द हुने भन्दै गर्दा होइन हामीले डिल गऱ्यौँ, पैसा त उठ्ने भयो, बक्यौता धेरै छैन पनि भन्नुभएको थियो यहाँले। के छ बक्यौताको? यहाँले इङ्गित गर्न खोजेको एयरलाइन्सकै नाम म भन्न चाहन्छु, एयर एसियाको एउटा समस्या आएको थियो बिचमा। यहाँले भन्न खोज्नुभएको एयर एसिया हो। एयर एसियाले अस्ति भर्खरै 5.5 करोड बक्यौता मध्येको रेगुलर बिल उहाँले तिरिराख्नु भएको छ। बक्यौता मध्येको चान्चुन 5.5 करोड, ठ्याक्क मलाई रकम याद, 5.5 करोड तिर्नु भएको छ। र एयर एसियाको सिइओले, मेन सिइओले नै मलाई इमेल पठाएर म बक्यौता किस्ताबन्दीमा तिर्छु, मलाई केही टाइम दिनुहोस्, 1-1 महिनाको ग्यापमा म तिर्छु भनेर उसले एउटा इमेल पनि पठाउनु भएको छ, चिठी पठाउनु भएको छ। त्यो बापत उहाँले 5.5 करोड बुझाइ पनि सक्नु भएको छ। तर पनि मैले के भनेको छु भने 1 महिना होइन 20 दिनको समय, हरेक 20 दिनमा तपाईँले तिर्नुपर्छ भनेर मैले इमेलको जवाब दिएको छु। यहाँका लोकल एजेन्टलाई पनि मैले अबको 20 दिन कट्यो भने जहाज रोकिन सक्छ भनेर मैले भनेको छु। मलाई लाग्छ विगतको समस्या के थियो मलाई थाहा छैन, तर म मेरो कार्यकालमा म एयर एसियासँग मात्रै होइन भएका बक्यौता सबै उठाउने मैले बाचा गर्दछु। यो बक्यौता किन हुन्छ? हामीले रेगुलर उठाउन नसक्नुको कारण के? प्राविधिक रूपमा केही कारण हो अथवा यो कुनै पोलिटिकल प्रेसरको कुरा हो कि अथवा प्रशासनिक प्रोसेस लामो भएर हो कि? एउटा कुरा के हो भने राजस्व एजेन्टहरूले बेइमानी गरेर हो। राजस्व नउठा भनेर कसैलाई भन्दैन र राजस्वलाई चाहिँ ऊ गर्न पनि सकिँदैन। अब विगतमा के भयो त्यो त्यतापट्टि म जान चाहन्न, त्यो किन त्यो ढिलो भयो भन्ने कुरा। तर अरू एयरलाइन्सहरूको त्यति समस्या छैन। समस्या छ हाम्रो एनएससीको, तर त्यो यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सरकारी
हैन, सरकारी निकाय हो, उहाँहरूको आफ्नो प्रोसेस हुन्छ, त्यही पनि उहाँहरूले कमिटमेन्ट गरे अनुसार हल्का के अरे किस्ताबन्दीमा तिरिराख्नु भएको छ। अलिकति बकौटा देखेको हाम्रो भन्सारमा हो, भन्सारको पैसा उठाएको छैन। मैले सुन्दैछु मन्त्री परिषद पनि निर्णय गराएर त्यसलाई मिना गर्नेतर्फ उहाँहरू लाग्नु भएको छ भन्ने सुनेको छु। अब रह्यो कुरा अरू एयरलाइन्स मध्ये एउटा डोमेस्टिकको एउटा एयरलाइन्सको अलिकति बढी बकौता देखेको छ। म यहाँ नाम लिन चाहन्न, तर मैले उहाँलाई अस्ति मङ्गलबारसम्म तपाईँको 30% तपाईँले चाहिँ राजस्व बुझाउनु भएन, तपाईँको जहाजमा रोक्छु भनेको छु र म रोकेर पनि देखाइदिन्छु। त्यो बिचमा उहाँले पैसा बुझाउनु भयो होइन, मङ्गलबारबाट उहाँहरूको जहाज रोकिन्छ। 1 घन्टा 2 घन्टा गर्दै म रोक्छु। अब अन्त्यमा लगभग समय सकिएको छ। समग्रमा पछिल्लो समयमा एउटा वैदेशिक रोजगारीबाट नेपाल आउने विश्व बजारमा धेरै श्रमिकहरू छन्, उनीहरूको समस्याहरू धेरै सुनिन्छ विमानस्थलभित्र आइसकेपछि अथवा त्यहाँबाट जाने सन्दर्भमा पनि। उनीहरूको समस्या सम्बोधन गर्नुपर्ने समस्याहरू के देखिएको छ विमानस्थलभित्र, कस्ता कस्ता समस्या उनीहरूले भोगिराखेका छन् र त्यसलाई न्यूनीकरण गर्न सक्ने तपाईँको तहबाट के हुनसक्छ? अब मैले यहाँलाई एउटा कुरा निवेदन गर्छु, फ्री भिसा, फ्री टिकटका कुराहरू, त्यसको अनुगमन भएन, कामदारहरू ठगिए, लुटिए, धेरै कुराहरू आउँछन्। अब मैले अघि नै यहाँले नै भनिसक्नुभयो 4000 कर्मचारी कार्यरत रहेको ठाउँमा कसरी समन्वय गर्नुहुन्छ भनिसक्नुभयो। त्यसकारण त्यो नितान्त हामीसँग सम्बन्धित समस्या होइन, त्यो नितान्त आउँछ। त्यो नितान्त श्रमसँग, त्यो नितान्त इमिग्रेसनसँग, त्यो नितान्त एयरलाइनसँग सम्बन्धित समस्या रहेको देख्छु म। अब मैले खालि कुनै पनि मिटिङमा मैले के भन्न सक्छु भने कुनै पनि यात्रुलाई बिना झन्झट नियमपूर्वक जान दिने पाउने अधिकार छ, त्यसलाई हामी हनन नगरौँ चाहिँ म भन्न सक्छु। तर उहाँहरूबाट जवाब के आउँछ भने नियम पुऱ्याएर आउँदैनन्, श्रमको चिठी हुँदैन, स्टिकर हुँदैन, अब टुरिस्ट भिसामा जान खोजेका हुन्छन्, चाहिने डकुमेन्ट्स हुँदैन, त्यस्तोलाई कसरी पठाउने सर भनेर उहाँले मलाई भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। त्यो प्रश्न सुनिसकेपछि मैले होइन मेरो विमानस्थल स्मुथ र अपरेसन गर्नु पर्यो भनेर नियमपूर्वक त म भन्दा बाहिर त म जान सक्दिनँ। त्यसकारण यी कुराहरू समस्या छन्, राज्यले पनि यो हेर्नुपर्छ। मैले हजुरको टेलिभिजन मार्फत भन्न चाहन्छु राज्यले पनि यो विषयमा अलिकति जिम्मेवार भएर भइरहेको अझ उ गरिदियोस्। जस्तो कहाँ अड्को छ, कहाँ उनीहरूलाई बाधा व्यवधान छ, त्यो गरिदियोस्। त्यो गर्यो भने हामी नेपाली नै हो, बाहिर जाने हामी नेपाली मध्ये नै जान्छौँ, गरिब तपाईँकै लेबर भएर जाने हुन्। त्यस कारण उनीहरूको समस्या पनि हाम्रो समस्या सम्झेर हामी सबै मिलेर गरौँ न। राज्य किन, राज्य भनेको त हामी नै हो नि, हामी सबै मिलेर हाम्रो दायित्व राम्रोसँग गरिदिउँ। त्यो गऱ्यो भने कसैलाई समस्या रुवावासी चल्छ विमानस्थलमा, त्यसलाई सम्बोधन गरौँ भन्ने मात्रै हो। एकदम हजुरले एकदम सही कुरा उठाउनु भयो। मका दिनमा त म भन्दिनँ, हरेक हप्तामा 4-5 जना आउनुहुन्छ, सर हामी जान पाएनौँ, सर हाम्रो यो भन्नुहुन्छ। तर एउटा समस्या के छ भने चाहिने डकुमेन्ट त उहाँहरूले पनि ल्याइदिनु पर्यो नि त। इमिग्रेसनले छोडिदियो भने त भोलि इमिग्रेसनले किन छोड्यो भन्ने प्रश्न उब्जिन्छ, एयरलाइन्सले छोड्यो भने किन छोड्यो भन्ने प्रश्न उब्जिन्छ। त्यस कारण चाहिने डकुमेन्ट्स उहाँहरूले पनि ल्याइदिनु पर्यो, रिक्वायरमेन्ट फुलफिल गरिदिनु पर्यो। त्यसपछि हामी एउटा मानवीय हिसाबले, नेपालीको हिसाबले पनि हामीले कसैलाई दुःख दिनु हुँदैन, यो म मान्यतामा अडिग छु। म हुन्छ, समय संवादलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजन मार्फत मेरो 2 शब्द मेरो एयरपोर्टको विषयमा, हाम्रो एयरपोर्टको विषयमा, हामी नेपालीको एयरपोर्टको विषयमा भनिदिने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। दर्शक सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीसँग संवाद गऱ्यौँ। समग्रमा काठमाडौँ विमानस्थलसँग जोडिएर आउने गरेका समस्याका कुरा, गुनासोका कुरा, त्यहाँभित्र आन्तरिक रूपमा विमानस्थल प्रशासनले भोगिराखेका समस्या, खोजिराखेको विकल्प, अनि समग्रमा नेपालको हवाई आकाशमा प्रश्न उठाएर गरिने समस्याहरू सम्बोधनका सन्दर्भ, त्यो कति स्वाभाविक कति अस्वाभाविक, यिनी प्रश्नमा थियौँ। समय र संवादका लागि म फेरि पनि राजकुमार छेत्रीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।